यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। आर्जु राणालाई बालेन शाहको जवाब, सामाजिक सञ्जालमा खर्च शून्य, जसपा फुटाएर सत्ता ढाल्ने नेकपा एमालेको रणनीति असफल, इन्धनको मूल्य वृद्धिले राष्ट्रिय गौरव र अति जरुरी निर्माण परियोजनाहरू ठप्प हुने। अन्ततः प्रधानमन्त्री देउबाको यस्तो घोषणा, एसपीपीमा नेपाल अब सहभागी नहुने लिखित रूपमा दिए प्रधानमन्त्री देउबाले। यस्तो पेपर सम्पत्ति विवरणबारे दल र आयोग अझै पनि सुस्त, प्रधानमन्त्री देउबाको सम्पत्ति अझै पनि गुपचुप। रवि लामिछानेको राजनीतिक अभियानको आज मंगलबार घोषणा हुँदै वसुन्धरामा कार्यालय राखिँदै अभिभावकत्व लिएको नेताले गरेनन् खोज खबर, पढाइ नै छाडे बालबालिकाले, पुँजी बजारका समस्या र आन्दोलनप्रति एमाले अध्यक्ष ओलीको चासो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्धको विरोधमा उत्रिएका विद्यार्थी र प्रहरीबीच त्रिचन्द्र कलेज अगाडि झडप, केहीजना विद्यार्थी घाइते, वायु सेवा निगमका अध्यक्ष अधिकारी एकाएक निलम्बन, मन्त्री प्रेम आलेको पनि राजीनामा माग। काठमाडौँका मेयर बालेन्द्र शाहको एकपछि अर्को चमत्कार, काठमाडौँका मेयर बालेन्द्र शाहको चुनावी खर्च करिब 4 लाख मात्र। इन्धनको मूल्य वृद्धि विरुद्ध राप्रपा नेपालका भातृ संगठनको पनि राके जुलुस, आयल निगममा राप्रपाको धरना, पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नुको कारण माग। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, अन्ततः सरकारले एसपीपीमा सामेल नहुने घोषणा गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउबाले एसपीपीमा सरकार सामेल नहुने बताएका छन् भने पछिल्लो समयमा सरकारले एकैचोटि 21 रुपियाँले बढाएको पेट्रोलियम पदार्थको विरुद्ध नाराबाजी भएको छ। हिजो मात्रै काठमाडौँमा अन्य सहयोग र प्रहरी झडप हुँदा 12 जना विद्यार्थी घाइते भएका छन्। यो विषयमा पनि हामी जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। दर्शकबिन, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीको 10 बुँदे पत्रको प्रस्तावलाई नेपाल सरकारले अगाडि नबढाउने निर्णय गरेको छ। सत्तारूढ दलभित्रै र प्रतिपक्ष लगायतमा सर्वत्र विरोध बढ्दै गएपछि सोमबार बसेको मन्त्री परिषद बैठकले अमेरिकालाई पत्र मार्फत नेपालले एसपीपी सम्झौता नगर्ने निर्णय गरेको सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। सरकारले उक्त पत्र परराष्ट्र मन्त्रालय मार्फत पठाउने भएको छ। त्यसो त नेपाली सेनाले एसपीपी बारे अमेरिकी दूतावासलाई पत्र पठाएपछि यसबारेमा विवाद बाहिरिएको थियो। यसअघिका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र यसअघि 2074 प्रधानमन्त्री भइसकेका शेरबहादुर देउबाका पालोमा पनि सेनाले पटक पटक एसपीपी सहयोगका लागि नेपाली सेनाले राजदूतावासमा पत्रचार गर्दै आएको खुलेको थियो। त्यति बेलाका सेनापति राजेन्द्र छेत्रीले एसपीपीमा सहभागिताका लागि 2072 कार्तिक 10 मा अमेरिकी दूतावासलाई पठाएको पत्र पछिल्लो समय सार्वजनिक भएपछि नै विरोध सुरु भएको थियो। कूटनीतिक माध्यमबाट नेपाल सरकारको परराष्ट्र मन्त्रालयलाई थाहै नदिई सेनाले दूतावासलाई एसपीपीको सहयोग मागेको खुलेको थियो। विपक्षी दलले सहयोग अस्वीकार गर्न दबाब दिँदै आएका थिए। आइतबार मात्रै अन्तर्राष्ट्रिय संसदीय समितिमा एसपीपीका विषयमा बोल्न प्रधानमन्त्री उपस्थित नभएपछि प्रधानमन्त्रीको अमेरिका भ्रमणको विषय जोडेर विभिन्न आशंका गरिएको थियो। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सञ्चारकर्मी त्यागेर राजनीतिमा होमिएका रवि लामिछानेले आज मंगलबार आफ्नो राजनीतिक अभियानको औपचारिक घोषणा गर्ने भएका छन्। उनले पार्टीकै घोषणा गरेर अघि बढ्ने या कसरी भन्ने बारे मंगलबार नै घोषणा गर्नेछन्, यानि कि आज। त्यसका लागि दिउँसो 1 बजे राष्ट्रिय सभागृहमा कार्यक्रम राखिएको छ। यसैबीच राजधानीको वसुन्धरामा रविले सम्पर्क कार्यालय खोलेका छन्। रविले सँगै निर्वाचन लड्ने निश्चित रहे पनि कुन क्षेत्रबाट लड्ने भन्ने अहिलेसम्म खुलाएका छैनन्। यसैबीच रवि लामिछानेका दाइ हरि सरले पनि प्रतिनिधि सभा सदस्यमा स्वतन्त्र उम्मेदवार दिने घोषणा गरेका छन्। हरि सरले काठमाडौँ 3 बाट उम्मेदवार दिने घोषणा गरेका हुन्। पूर्व सञ्चारकर्मी समेत रहेका हरि सरले स्वतन्त्र राष्ट्रिय सञ्जाल निर्माणको अभियान जारी रहेको बताएका छन् भने देशभरका स्वतन्त्र उम्मेदवारी बीच न्यूनतम राष्ट्रिय मुद्दामा समझदारी कायम गरी निर्वाचन क्षेत्र कायम गरिनेछ। उनले फेसबुकमा लेखेका छन्, मेरो हकमा काठमाडौँ 3 बाट उम्मेदवार दिने समझदारी भएको सबैमा
जानकारी गराउँदछु। त्यस्तै उनले काठमाडौँ 1 मा पुकार बम, 5 मा रन्जु दर्शना र 8 मा सुमन सायमीले स्वतन्त्र प्रतिस्पर्धा गर्ने सम्भावना रहेको बताइएको छ। दर्शमी त्यसगरी प्रमुख दल निकट पर्यटन व्यवसायीहरूले संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री प्रेमबहादुर आलेलाई तत्कालै बर्खास्त गर्न माग गरेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र निकटका व्यवसायीहरूले आज एक विज्ञप्ति जारी गर्दै यस्तो माग गरेका हुन्। नेपाल पर्यटन व्यवसाय सङ्घका अध्यक्ष दीपक महत, नेपाल पर्यटन व्यवसाय सङ्गठनका संयोजक नवराज दाहाल र नेपाल राष्ट्रिय व्यवसाय सङ्गठनका अध्यक्ष पूर्णबहादुर कुँवरले संयुक्त विज्ञप्ति जारी गर्दै सरकारको छवि बचाउन प्रेम आलेलाई मन्त्री पदबाट बर्खास्त गर्न प्रधानमन्त्री र नेकपा एकीकृत समाजवादीसँग आग्रह गरेका छन्। केही समय पहिले आफ्नो विवादास्पद अभिव्यक्तिका कारण तत्कालीन कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले पदबाट राजीनामा दिएको घटना ताजै छ। यसै उदाहरणलाई पछ्याएर नैतिकताको आधारमा तत्काल राजीनामा दिन मन्त्री प्रेम आलेलाई पर्यटन व्यवसायीहरूको छाता सङ्गठनहरू एकसाथ हुन सुझाव दिन्छौँ विज्ञप्तिमा उल्लेख गरिएको छ। पर्यटन व्यवसायीहरूले चेतावनी दिँदै भनेका छन्, अन्यथा विषयगत जानकारीसम्म नभएका आफ्नो पदीय मर्यादासम्मको याद नगर्ने, आफ्ना मान्छेहरूलाई जागिर खुवाउन अनावश्यक दबाब दिने, असली गाली गलोज गर्ने र हातपातसम्मका घटना घटाउने जस्ता दुष्कार्य गरेर गैर जिम्मेवार बनेका मन्त्री प्रेम आलेलाई उनको पदीय जिम्मेवारीबाट तत्कालै बर्खास्त गरी सरकार र पार्टीको छवि बचाउन प्रधानमन्त्रीज्यू र सम्बन्धित पार्टीलाई अनुरोध गर्दछौँ। मन्त्री प्रेम आलेले केही दिन अगाडि आफ्नै कार्यकक्षमा नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई हातपातसहित दुर्व्यवहार गर्नुका साथ नीच शब्दहरूबाट गाली गलोज समेत गरेका थिए। दर्शक महानुभाव, त्यसगरी काठमाडौँका नवनिर्वाचित मेयर बालेन्द्र शाहले गत स्थानीय तहको निर्वाचनमा भएको आफ्नो खर्च सार्वजनिक गरेका छन्। उनले चुनावमा 3,94,000 मात्र खर्च भएको बताएका छन्। उनले खर्चको विवरण सार्वजनिक गर्न ढिलाइ भएकोमा मतदातासँग माफी समेत मागेका छन्। उनले निर्वाचनको मतगणनाका बेलामै 1 लाखभन्दा बढी खर्च भएको बताएका हुन्। मेयर बालेन्द्र शाहले निर्वाचनको मतगणना प्रक्रिया निकै लामो र बोझिलो भएको उल्लेख गरेका छन्। मतदाताले उनीप्रति गरेको माया र विश्वास निकै अमूल्य र कुनै सङ्ख्यामा गणना गर्न नसकिने उनले जनाएका छन्। फेसबुकमा आफ्नो धारणासहित खर्च विवरण तालिका राखेर मेयर शाहले चुनावी बजेट सार्वजनिक गरेका हुन्। उनले लेखेका छन्, खर्चको विवरण केही समय अगाडि नै सार्वजनिक गर्नु पर्ने थियो, तर विभिन्न कारणहरूले सो ढिलाइ भएकोमा माफी चाहन्छु। हाम्रो चुनावी अभियानमा जम्मा खर्च 3,94,489 रुपियाँ भएको छ, जसमा मतगणनाको समयमा मात्रै 1 लाखभन्दा बढी खर्च भएको थियो। मतगणना ढिलो भएर निर्वाचन प्रक्रियालाई लामो र बोझिलो मात्रै बनाएको छैन, उम्मेदवारका लागि महँगो बनाइरहेको छ। यसमा सबैको ध्यान जान जरुरी छ र भन्नै पर्ने कुरा छ। एउटा उम्मेदवारका रूपमा हामीले जुन साथ र विश्वास पायौँ त्यसलाई संसारको सबैभन्दा शक्तिशाली कम्युनिस्ट कम्प्युटरले जस्तो सुकै तालिम कुनै पनि सङ्ख्या राखेर देखाउन सक्दैन। त्यो अमूल्य साथ र विश्वासले दिएको जिम्मेवारी पूरा गराउन हामी हर समय खटिरहनेछौँ, मेयर शाहको भनाइ छ। दर्शकबिन, त्यसगरी यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नुको कारण माग गर्दै नेपाल आयल निगम कार्यालयमा धरना दिएको छ। राप्रपाका अनुसन्धान विभाग प्रमुख ज्ञानेन्द्र शाहीको नेतृत्वमा पार्टीका नेता कार्यकर्ताहरू निगमको टेकु स्थित केन्द्रीय कार्यालय पुगेर पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नुको कारण माग गर्दै धरना दिएका हुन्। पार्टीका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र शाहीले पेट्रोलियम पदार्थको मूल्य वृद्धि कसरी भयो, प्रति लिटर पेट्रोल, डिजेल, मट्टीतेलको कच्चा पदार्थको मूल्य कति पर्छ, त्यसपछि ती पदार्थको शुद्धिकरणको चार्ज कति छ, प्रति लिटर भाडा दर कति हुन्छ, नेपाल आयल निगमका कर्मचारीको बोनस कति छ, नेपालका भिभिआइपीलाई वर्षको कति पेट्रोल निःशुल्क उपलब्ध गराइन्छ, प्रति लिटर पेट्रोल, डिजेल, मट्टीतेलमा कति कर लाग्छ लगायतका 7 वटा प्रश्नको जवाफ माग गर्दै निगम कार्यालयमा धरना दिएको बताइएको छ। उनले पेट्रोलियम पदार्थमा लगाइएको अनावश्यक करको दर मात्रै हटाए पनि यसको मूल्य आधा घट्न सक्ने स्पष्ट पारेका छन्। उनले कर लिने अरू क्षेत्र पनि रहेकाले जनताको ढाड सेक्ने गरी कर नलिन सरकारलाई आग्रह गरेका छन् भने अन्य क्षेत्रमा कर लिएर यसमा सहजीकरण गर्न उनको सुझाव छ।